लाइभ। अर्थतन्त्रका सबैजसो सूचक नकारात्मक देखिएका बेला भारततर्फको विद्युत निर्यातले आशाको सञ्चार गरेको छ। कुनै बेला अत्यास लाग्ने गरी दैनिक 18 घण्टा लोड सेडिङ खेपेको मुलुकले छिमेकतिर बिजुली बेच्न थाल्नु सुखद सङ्केत हो। यसले मुलुकको व्यापार घाटा न्यूनीकरणका साथै भुक्तानी सन्तुलनमा समेत सहजता ल्याउँछ। विगतको तुलनामा आन्तरिक खपत वृद्धि हुँदा पनि उत्पादन बढेकाले अहिले भारततर्फ बिजुली निर्यातको ढोका खुलेको हो। उत्पादन यही रफ्तारमा बढे केही समयमै नेपाल विद्युत निर्यातकर्ताको मुलुकको सूचीमा दरिनेछ। जलविद्युतको असीम सम्भावना भएर पनि विगतमा सपना बाँड्ने काम मात्र भयो। पूर्वाधार संरचनाको अभाव र बजारको सुनिश्चितता नहुँदा अन्योलमा रहेको जलविद्युत क्षेत्र अहिले उत्साहित भएको छ। उत्पादनमा वृद्धि र प्रसारण लाइनको निर्माण अघि बढेकाले निर्यात पनि बढ्ने सङ्केत देखिएको छ। भारतीय बजारमा बिजुली बिक्री हुन थालेपछि नेपालले अरू छिमेकी मुलुकमा समेत विद्युत निर्यात गर्न सक्छ भन्ने आधार निर्माण भएको छ। न्युज आवरमा आज हामी बिजुली निर्यातले जगाएको आशाबारे चर्चा गर्नेछौँ। साथमा हुनेछ सिट बाँडफाँडको सकसमा रहेको सत्ता गठबन्धन र सहयात्रीको खोजीमा रहेको एमाले गरिरहेको कसरतको प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। महाभियोग समिति समक्ष निलम्बित प्रधान न्यायाधीश राणाको बयान भोलि 21 आरोपको प्रतिवाद गर्ने चुनौती। देशभर आज हरितालिका तीजको उल्लास। भगवान शिवको उपासना र नाचगान। पशुपतिनाथमा 4 लाख भक्तजन। डेङ्गु प्रकोपका कारण अस्पताल भरिन थाले। ज्वरो आएर जचाउने मध्ये 90%मा देखियो संक्रमण। वैशाख यता 2500 भन्दा बढी बिरामी। इराकका शक्तिशाली नेता अल सद्रले राजनीतिबाट सन्यास लिएपछि तनाव। राजधानी बगदादमा भएको हिंसामा 30 जनाको ज्यान गयो। र केन्या विरुद्धको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला नेपालले 3-2 ले जित्यो। निर्णायक खेलमा 31 रनले विजयी। म्यान अफ द सिरिज बनेका कप्तान लामिछाने 1 दिवसीय नखेल्ने। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेल गरेर प्रतिस्पर्धा गर्ने निर्णय गरेका सत्ता गठबन्धनका घटकहरू साउन 20 देखि सिट बाँडफाँडका आधार तय गर्ने घनीभूत कसरतमा छन्। कहिले कार्यदल त कहिले शीर्ष नेताको बैठक भन्दै पटक पटक छलफलमा जुटे पनि निष्कर्षमा पुग्न भने सकेका छैनन्। कुन दलले कति सिट पाउने भन्ने त परै जाओस्, कसले के आधारमा सिट दाबी गर्ने भन्नेमा समेत उनीहरूको मुख मिलेको छैन। कुन दलले कहाँ र कति सिट पाउने यकिन नभए पनि उनीहरूले मातहत संयन्त्रबाट भटाभट आकाङ्क्षीको नाम सङ्कलन गरिरहेका छन्। यता केन्द्रमा सत्ता गठबन्धन घटकबीच सिट बाँडफाँडकै छलफल चलिरहेको छ। कहिले कार्यदल तहमा त कहिले शीर्ष नेताहरू नै बसेर उनीहरूका दाबी मान्ने हो भने प्रतिनिधि सभामा प्रत्यक्षतर्फका निर्वाचन क्षेत्र 165बाट बढाएर 234 पुर्याउनु पर्ने हुन्छ। अझ दलहरूले मातहत संयन्त्रबाट भयभरका निर्वाचन क्षेत्रबाटै नाम पठाउन भनेका छन्। जस्तो कि काङ्ग्रेस महामन्त्री गगन थापाले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न तल्ला तहलाई भदौ 9 गते परिपत्र गरे। सम्बन्धित निर्वाचन क्षेत्रीय कार्य समितिले आफ्ना क्षेत्रका केन्द्रीय महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधिको संयुक्त बैठक राखेर उम्मेद्वारको नाम तय गर्न पत्रमा उल्लेख छ। क्षेत्रीय समितिहरूलाई भदौ 16 सम्म नाम तय गर्न र 20 गतेभित्र केन्द्रमा पठाइसक्न काङ्ग्रेसको निर्देशन छ। तर सिट नै पक्का नभएका बेला कसरी नाम सिफारिस गर्ने भन्ने अन्यल महामन्त्रीको परिपत्रले सिर्जना गरेको छ। 5 दलीय जुन गठबन्धनको कुरा छ, अब गठबन्धनमा यो सिट फलानु पार्टीलाई यति सिट हुने र अब यो क्षेत्र प्रदेश फलानु फलानु भन्ने आधिकारिक रूपमा हामीलाई त्यसको जानकारी चाहिँ आएको छैन। यो जानकारी पठाएपछि उम्मेदवारको छलफल गर्दा राम्रो हुन्छ, व्यवहारिक हुन्छ भन्ने हाम्रो भनाइ पनि हो। मैले नेताहरूसँग त्यो पनि भनेको त्यो सेयर गरेको। त्यसरी गठबन्धनको बैठकमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ काङ्ग्रेसले 100, माओवादीले 60, एकीकृत समाजवादीले 40, जसपाले 32 र
जनमोर्चाले 2 सिट मागेका छन्। तालमेल नै हुने अवस्थामा यी सबै दलले दाबीभन्दा निकै कम सिट पाउनेछन्। तर अहिले मातहत संयन्त्रबाट सबै सिट सिफारिस माग्दा खासै उत्साह देखिएको छैन। सिट नै पक्का नभएको अवस्थामा गरिएको सिफारिसको कुनै महत्त्व नहुने नेताहरू नै बताउँछन्। टुङ्गो लागेको छैन, गठबन्धनको बैठक भइरहेछ होइन। त्यसैले पनि अब यो हामी तयारीको पोजिसनमा त बस्नु पऱ्यो नि। गठबन्धन हुन्छ वा हुँदैन भन्ने कुराको हो। जबसम्म गठबन्धन हुँदैन तबसम्म गठबन्धन हुन्छ भन्ने कुराको ग्यारेन्टेड त छैन। त्यस कारणले आफ्नो पार्टीको तयारी त अनिवार्य रूपले गर्न पऱ्यो। तयारी गर्नका लागि पनि आफ्नो पार्टीको नामावलीको जाने उम्मेदवारको जाने नाम सङ्कलन गर्ने कुरा स्वाभाविक कुरा हो। त्यस कारणले अब गठबन्धन नहुने कुरा त हामीले पनि देखेका छैनौँ। तर सकेसम्म छिटो गठबन्धन गरेर तत्त ठाउँका नाम मात्रै मागेको भए एउटा कुरा हुन्थ्यो। नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकले केन्द्रमा गठबन्धन गर्ने भनेर एउटा निर्णय पनि गरिसकेको अवस्था र अब यो भोलि के अरे चाहिँ विभिन्न भाग के अरे जिल्लाहरूमा कसको कता कता भाग पर्छ भन्ने कुरा यकिन नभएको कारणले गर्दाखेरि चाहिँ यो सिफारिस गरिरहेको त्यसले खासै अर्थ राख्छ जस्तो लाग्दैन। कुन सिट कुन दलले पाउने भन्ने निश्चित नभई गरिएको सिफारिसले एकातिर टिकट माग्नेको अनावश्यक भिड केन्द्रमा लाग्ने देखिन्छ भने अर्कोतिर आकाङ्क्षी व्यवस्थापन गर्न हम्मे पर्नेछ। त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष के भने अहिले सबैलाई आश्वासन बाँड्ने र आकाङ्क्षा जगाउने अन्तिम समयमा सीमित नेता बसेर आफू अनुकूल निर्णय गर्ने दाउ गठबन्धन नेतृत्वको देखिन्छ, जुन लोकतान्त्रिक परिपाटीसँग कति पनि मेल खाँदैन। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। सत्ता गठबन्धन टिकट बाँडफाँडको रस्साकस्सीमा लागिरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले गठबन्धनलाई कमजोर पार्ने रणनीतिमा छ। सत्ताधारी गठबन्धनसँग जुझ्न कुनै पनि हालतमा विपक्षी मोर्चा बनाउनु पर्ने बाध्यतामा रहेको एमाले वाम दलसँगको तालमेलमा सफल नभएपछि आफ्नो सिद्धान्त विपरीतका दक्षिणपन्थी शक्तिसँग सहकार्य गर्ने अवस्थामा पुगेको केही घटनाक्रमले देखाउँछ। चुनावको मिति नजिकिँदै जाँदा सत्ताधारी गठबन्धन अहिले सिट बाँडफाँडको जोड घटाउमा केन्द्रित छ। ठोस कुरा नमिल्दा बेला बखत माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेता काङ्ग्रेस लचक नबने वाम गठबन्धन गरेर भए पनि चुनावमा जान सकिने धम्की दिइरहेका छन्। तर धेरैले त्यसलाई गठबन्धनभित्रकै मोलमोलाइका रूपमा बुझेका छन्। तर सत्ता गठबन्धन यथावस्थामै मिलेर चुनावमा गए एमालेका निम्ति ठुलै चुनौती हुनेछ। त्यसैले गठबन्धनलाई टक्कर दिन वैकल्पिक मोर्चा बनाउनु पर्ने बाध्यतामा रहेको कुरा सोमबार महासचिव शङ्कर पोखरेलले दिएको यस अभिव्यक्तिले पुष्टि गर्छ। गठबन्धनका सन्दर्भमा हाम्रो चाहिँ स्पष्ट नीति छ। हामी कुनै प्रकारको गठबन्धनका पक्षमा छैनौँ। हामी आफ्नो नीतिका आधारमा निर्वाचनमा प्रस्तुत हुन गइराखेका छौँ। स्थानीय तहमा तालमेल हुन सक्छ। तालमेलका बारेमा हामी सदैव खुला छौँ। तर चुनाव आफ्नो नीतिका आधारमा लड्नुपर्छ भन्ने मान्यताकै पक्षमा छौँ। त्यस अर्थमा हामीले कुनै राजनीतिक दलसँग गठबन्धनको कुरा गरेका छैनौँ। चुनावी तालमेलको कुरा गरेका छौँ। जहाँसम्म देशभक्त प्रगतिशील र वामपन्थीहरूको ध्रुवीकरणको कुरा भनेको राजनीतिक ध्रुवीकरणको कुरा हो। भन्दा आफ्नो नीतिसँग मिल्ने अनि समाजवादको यात्रामा जान चाहनेसँग तालमेल गर्न खुला भने पनि घटनाक्रम भने ठिक उल्टा देखिन्छन्। किनभने एमाले नेतृत्वको दक्षिणपन्थी र राजतन्त्र पक्षधरसँग हिमचिम बढेको देखिन्छ। राजेन्द्र लिङ्गदे नेतृत्वको राप्रपा अनि कमल थापा नेतृत्वको राप्रपा नेपाल जस्ता शक्तिसँग तालमेलका लागि वार्तारत रहेको एमाले नेतृत्वसँग सोमबार मात्र राजतन्त्रको पक्षमा खुला वकालत गरिरहेका विवेकशील साझाका पूर्व अध्यक्ष रविन्द्र मिश्रले वार्ता गरेका छन्। मिश्रले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निवास बालकोटमा भेटेका छन्। ग्यालेक्सीसँगको कुराकानीमा उनले एमालेसँगको सहकारीमा चुनाव लड्ने बताए। तर एमाले नेतृत्व भने यसलाई स्थानीय आवश्यकताको उपज भन्छ। कोसँग भन्ने निष्कर्षमा हामी पुगेका छैनौँ। हामी छलफलकी प्रक्रियामा छौँ। स्वाभाविक रूपमा नेपालमा रहेका राजनीतिक दलहरूमध्ये तालमेलको विषय भनेको पारस्परिक लाभको विषय हो। यो कुनै नीतिगत सम्झौताको विषय होइन। नीतिगत सम्झौता हामी कसैसँग गर्दैनौँ। आफ्नो नीतिका आधारमा चुनाव लड्छौँ। पारस्परिक लाभ चाहिँ जो पक्षसँग चुनावी तालमेल हुँदाखेरि पारस्परिक लाभ हुन्छ त्यो पक्षसँग तालमेल गर्न सकिन्छ। यो हाम्रो नीतिगत मान्यता हो। अहिले नै हामी कुनै निष्कर्षमा नपुगेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वाकपटुतामा खप्पिस एमाले अध्यक्ष ओली सार्वजनिक रूपमा प्रस्तुत हुँदा बलियो आत्मबलका साथ चुनावमा जान लागेको देखाउन चाहन्छन्। तर
चुनावको मुखमा उनले जे जस्ता शक्तिसँग सहकार्यका लागि हात बढाएका छन् त्यसले एमालेको खास बाध्यात्मक अवस्थाको खुलासा गर्छ। सरकार बन्ने मात्रै होइन कि असाध्यै कमजोर प्रतिपक्षको रूपमा त्यो खुम्चिनु पर्यो भने एमालेलाई त्यो निकै कष्टको कुरा हो र त्यो दबावबाट एमाले अहिले पछिल्लो समय काम गरिरहेछ जस्तो लाग्छ। र के गर्ने त भन्दा अब जोसँग भए पनि मिल्ने, चाहे त्यो राप्रपा होस्, चाहे त्यो अर्को शक्ति होस्, चाहे त्यो राजावादी शक्ति होस्, चाहे त्यो संहिता विरोधी शक्ति होस्, सम काइन्ड अफ त्यो गणतन्त्र विरोधी शक्ति नै भए पनि चुनावमा उसँग मिलेर जाने त्यो मनोविज्ञान चाहिँ एमालेको देखिन्छ। परिस्थितिमा अप्रत्याशित बदलाव नआए सत्ता र प्रतिपक्षीका अलग अलग गठबन्धन बन्ने करिब निश्चित देखिन्छ। सत्ता गठबन्धनमा रहेका 5 दल एक ठाउँमा उभिए एमालेका लागि जस्तो सुकै शक्तिसँग घाँटी जोड्नुपर्ने बाध्यता हुनेछ। क्यामेरामा विष्णु थापाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। राजनीति केवल गणितको खेल मात्र होइन, यो त विचार, नैतिकता र अडानको अभियान पनि हो। त्यसैले सत्तामा पुग्न र टिक्न जस्तो सुकै शक्तिको साथ र समर्थन खोज्नु सिद्धान्तहीन यात्राको आरम्भ हो। अब केही न्युज संक्षेपमा। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणासँग भोलि बयान लिँदैछ। समितिले बयान अघि राणाका विषयमा थप प्रमाण र जानकारी सङ्कलन गरेको छ। समिति सचिवालयका अनुसार विभिन्न व्यक्ति र संस्था गरी 10 ठाउँबाट राणालाई दोषी देखाइएका कागजात प्राप्त भएका छन्। यस सम्बन्धी विवरण सदस्यहरूलाई वितरण गरिएको छ। राणा विरुद्ध सत्तामा भाग खोजेको, बिचौलियाको प्रभावमा मुद्दामा चलखेल गरेको, आफ्नै परिवारका सदस्यदेखि न्यायाधीश र कर्मचारीको गिरोह नै खडा गरी भ्रष्टाचारमा लिप्त भएको लगायत आरोप छन्। संसदमा गत फागुन 1 गते 21वटा आरोपसहित राणा विरुद्ध सत्तापक्षका 98 सांसदले महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। सरकारले विभिन्न 6 मन्त्रालय अन्तर्गतका आयोजनाका लागि 650 भन्दा बढी अस्थायी दरबन्दी सिर्जना गरेको छ। भदौ 3 गते बसेको मन्त्री परिषद बैठकले ऊर्जा, कृषि, वन लगायत 5 मन्त्रालय अन्तर्गतका आयोजनाका लागि अधिकृत तहका 663 अस्थायी दरबन्दी सिर्जना गरेको हो। सरकारले 1 महिनाको अवधिमा करिब 1800 अस्थायी दरबन्दी सिर्जना गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अस्थायी दरबन्दीमा नयाँ कर्मचारी नियुक्त नगरिने दावी गरेका छन्। उनले विभिन्न आयोजनामा स्थायी कर्मचारीलाई नै अस्थायी दरबन्दीमा नियुक्त गरिने बताए। मन्त्री परिषदले डिजिटल नेपाल एक्सिलेरेसन परियोजनाका लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट करिब 17 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। अनेरा सोबिउले सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 तत्काल फिर्ता लिन माग गरेको छ। विधेयकको विरोधमा अनेरा सोबिउले आज कैलालीको धनगढीमा र्याली निकालेको छ। प्रदेशभर राजनीतिक नियुक्तिमा भर्ना गरिएका करार तथा अस्थायी कर्मचारीलाई सोझै स्थायी गर्न खोजिनु निन्दनीय भएको अनेरा सोबिउले बताएको छ। धनगढीको पार्क मोडबाट निकालिएको र्याली मुख्यमन्त्री कार्यालय अगाडि पुगेर कोड सभामा परिणत भएको थियो। र्यालीका सहभागीले मुख्यमन्त्री त्रिलोचन भट्टको राजीनामा समेत मागेका छन्। प्रदेशसभाले विधेयक सोमबार पारित गरेको थियो। मिथिला क्षेत्रमा आज श्रद्धा र विधिपूर्वक चौरचन अर्थात् चौरचण्ठ पर्व मनाइएको छ। भदौ शुक्ल पक्ष चतुर्थीका दिन खास गरी मिथिला क्षेत्रमा मधेसी र थारू समुदायमा विशेष महत्त्वका साथ यो पर्व मनाइन्छ। यस वर्ष तिथि फरक भए पनि हरितालिका तीज र चौरचण्ठ पर्व एकै दिन परेको छ। पूजामा सहभागी हुने परिवारका एकजना महिला सदस्यले दिनभरि उपवास बसेर साँझपख गणेश र चन्द्रमाको विधिपूर्वक पूजा गर्ने परम्परा छ। उपवास बसेका व्रतालुले फलफुल र मिष्ठान परिकार प्रसादका रूपमा चन्द्रमालाई चढाउँछन्। मिथिला चौरचण्ठको उल्लासमा डुबिरहँदा देशभर आज तीजको रौनक छायो। यो प्रसङ्ग नवराज पाण्डेबाट। हरितालिका तीज उल्लासपूर्वक मनाइएको छ। पानी समेत नपी निराहार व्रत बस्ने चाडमा महिलाहरूले महादेवको पूजा अर्चना र नाचगान गरेर उल्लास मनाएका छन्। तीजका अवसरमा देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको थियो। कोरोना संक्रमणपछि पहिलोपटक खुला रूपमा मनाइएको यस चाडमा काठमाडौँको पशुपतिनाथमा 4 लाख बढी दर्शनार्थीले पूजा अर्चना गरेका छन्। पशुपतिनाथको दर्शन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी पनि पुगेकी थिइन्। दिनभर पाशुपत क्षेत्रमा रहेका ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठ र सञ्जय घिमिरेको
यो रिपोर्ट। भाद्र शुक्ल तृतीयाका दिन हरितालिका तीज मनाइन्छ र आज त्यो विशेष दिन हो। त्यो रौनक यति बेला हामी पाशुपात क्षेत्रमा पनि देख्न सक्छौँ। ऊ बेला धुम्ना नै रातभरि बसिन्थ्यो, नाचगान देखिन्थ्यो, हेरिन्थ्यो। अब जे होस् आफू भर्खरको केटीकेटी थियो हो, अब त्यहाँ यहीँ बस्या, दुईपल्ट आएको दुईपल्ट आउँदा यहीँ रात बस्या, यहीँ भित्रै रातभरि नाचगान हेर्ने गरियो। आमालाई भनेपछि गीत पनि गाउन आउँछ जस्तो छ। एउटा तीजको गीत सुनाइदिनु न त हामीलाई, हाम्रो दर्शकलाई। तिजको रार आयो बरीलाई, तिजको रार आयो बरीलाई, सिराइमा सिरफुला गोराइमा पाउजुले, लाला भन्थिन् आमाले दिन भन्थिन् बाउजाइले। ऐश्वर्य, आरोग्य र शान्ति समृद्धिको लागि प्रार्थना गर्नको लागि आज शिव भगवानको पूजा आराधना गरी व्रत बस्ने गरेका छन्। यति बेला देख्न सक्छौँ शिव भगवानको पूजा गर्नको लागि आस्थापूर्वक उहाँहरू यहाँ आउनु भएको छ। तपाईँले दर्शन गर्नुभयो? दर्शन यहीँबाट गरेँ बाबु, सन्तोष छ मलाई। यतिसम्म भेट्न पाइयो, पहिले यतिको पनि भेट्न पाइँदैन थियो। अहिले आएर चाहिँ यति मूल ढोकामा भए पनि आएर दर्शन गर्न पाइयो, धेरै नै खुसी छु। बिहान एकदमै सहज रूपमा दर्शन भइरहेको अवस्था थियो। दिदीबहिनीहरू यो लाइनमा उभिरहनु पर्ने अवस्था थिएन। 4वटा ढोकाबाट दर्शन गरेर जुन ढोकाबाट दर्शन गरेर त्यही ढोकाबाट फर्किने खालको व्यवस्थापन यसपटक गरिएको र पश्चिम र उत्तरतर्फका लाइनलाई चाहिँ पश्चिमबाट बाहिर निस्कने, पूर्वको पूर्वैबाट र दक्षिणको दक्षिणबाट नै बाहिर निस्कने व्यवस्था मिलाएको र मन्दिर प्राङ्गणभित्र धेरै समय अलमल गर्न नदिएको सौहार्दपूर्ण ढङ्गले र एउटा सहज ढङ्गले यो हरितालिका तीज सम्पन्न हुन गइरहेको छ। हाम्रो धार्मिक मान्यता अनुसार शिव भगवानलाई पाउनको लागि भगवान पार्वतीले लामो समय तपस्या गरेर शिव भगवानलाई श्रीमानको रूपमा पुजेर पाए जस्तै अविवाहित महिलाहरूले, अविवाहित नारीहरूले चाहिँ सुन्दर र भने जस्तै श्रीमान पाऊँ भनेर चाहिँ व्रत बस्ने भनेर चाहिँ चलन पनि छ। लामो समय मन्दिर परिसरभित्र नबसौँ, संक्रामक रोगहरूको पनि मध्यनजर गर्दै उहाँहरूले यो व्यवस्थापन गर्नुभएको भनेर हामीले जानकारी पनि प्राप्त गरेका छौँ। अब हाम्रो सुरक्षाकर्मीहरू यत्र तत्र यहाँ देखिराख्नु भएको छ। यसमा हजुरको कर्डन, बिट, पिकेट, रिजर्भ, स्ट्राइकिङ, त्यो सँगसँगै डिजास्टर रेस्क्यु, कुनै घटना घटिहाल्यो भने डिजास्टर रेस्क्युको टिम पनि हामीले परिचालन गरेका छौँ। यो सँगसँगै एम्बुलेन्स यहाँले देखिसक्नुभयो अघि नै अगाडि, हामीसँग पुलिस हस्पिटलको एम्बुलेन्स पनि छ। त्यस्तै गरेर हामीसँग प्रचुर मात्रामा सिभिल ड्रेसमा प्रहरीहरू पनि खटाइएको छ, जसले स्न्याचिङ गर्ने, पिक पकेट गर्ने जस्ता कार्यहरू नगरोस् भन्नको लागि हामीले प्रचुर मात्रामा पनि प्रहरी कर्मचारी खटाएका छौँ। भगवान शिवसँग के माग्नु भयो त? ठुलो भएपछि डाक्टर बन्न पाऊँ, ज्ञान बुद्धि विद्या होस्, पढ्न होस्। आमा पनि हुनुहुन्छ, निकै हर्षित मुद्रामा हुनुहुन्छ। आमा नमस्ते। नमस्ते। तपाईँको नाम? विष्णु सिगदेल। कहाँबाट आउनुभयो? यहीँ मन्दिरघाटा। अनि कस्तो पाउनु भएको छ व्यवस्थापन? कतिको गाह्रो भएको छ व्रत बस्नु भएको छ? भएको छैन, कति गाह्रो भएन। व्रत त बस्छ त गाह्रो भएको छैन। आज तीजको दिन महिलाहरूको महान पर्व भनिन्छ, तर हामी पृष्ठभूमिमा देख्न सक्छौँ महिला प्रहरी सुरक्षाकर्मीहरू यत्रतत्र खटिनु भएको छ यहाँको लाइन व्यवस्थापन गर्नको लागि। आज त तीज हो, नारीहरूको त बिदा हुनुपर्ने, तपाईँहरू त सेवामा खटिनु भएको छ। कसरी मनाउँदै हुनुहुन्छ तीज? अब तीज पनि मनाइरहेछौँ, ड्युटी पनि गरिरहेछौँ, रमाइलो भइरहेछ। अब सबै दिदीबहिनीहरूले रमाइलो गर्नु भएको, शान्तिपूर्ण रूपमा उहाँहरूले तीज मनाउनु भएको देख्दा हामीलाई पनि धेरै खुसी लागेको छ। हाम्रो पनि आफ्नो ड्युटी सफल भएको फिल गरेका छौँ, खुसी लागेको छ। तीजको बदलिदो स्वरूपलाई कसरी लिनुहुन्छ भनेर हामीले देशका विभिन्न भागमा भेटिएका व्रतालुलाई सोधेका छौँ। पानी नखाइकन बस्दाखेरि पनि अब आफूले सकिन्छ भने बस्दा पनि राम्रो, सकिँदैन भने बस्नै पर्छ भन्ने अब पहिला जमानाको जस्तो त्यो तिमीले पानी नखाइ बस्नै पर्छ मेरो लागि भन्ने चाहिँ त्यो कुनै पनि श्रीमानले भन्नुहुन्न। बिहान पख भइसक्यो लालसुवा, मनको धोका रहिगयो निसाइला भनी गीत गाउने। अहिलेका आधुनिक केटीहरूका गीत
अर्कै डान्सवाले गीत गाउँछन् भाइ। पहिले र अहिले भन्दा त पहिले त के थियो र अब हामीले केही तीज विशेष भनेर यसरी मनाउँ भन्दाखेरि सबै गाउँघरमा दिदीबहिनीलाई भेला गर्न गाउँमै घरै पछि जानु पर्थ्यो। पहिलेको भन्दा त अब सबै बुझ्ने जान्ने भयो होला। खर्चियो त त्यो त भयो नि, अब कसैले धेरै खर्चिलो गर्छ, कसैले ठिकैको मान्छ। अब चालु भयो क्या अहिले चाहिँ, खर्चालु धेरै भयो मान्छेको, सबैको त हुँदैन, कसैको त हुन्छ, धेरैजनाको त खर्च पनि समस्या हुन्छ। अब अहिले त गर म किन नगर्ने भन्ने हुन्छ होइन, त्यस्तो चाहिँ धेरै छ। अहिले भदौ लागेदेखिकै अहिले तिज भनेका छन्, पार्टी प्यालेसहरू सबै प्याक छन्, घर पनि प्याक छन्, काहीँ स्कुलहरू काहीँ बोर्डिङ छुट्टी हुनु हुँदैन, त्यहाँ पनि प्याक छन् होइन। त्यो चाहिँ अलिक त्यति खासै उ भएको छैन। जस्तो पहिला चाहिँ तिजमा मात्रै हामी रमाइलो गर्थ्यौँ, अब अहिले चाहिँ 1 महिना अगाडि नै पुरा त्यो 5 स्टार होटलहरूमा बोलाएर दर खाने प्रोग्राम गर्ने होइन। त्यो रमाइलो गर्नु त ठिकै छ होइन, तर आफ्नो संस्कृति पनि जोगाएर आफ्नो परम्परा चाहिँ नबिर्सिकन गर्नुपर्छ जस्तो लाग्छ मलाई। छोरीचेलीहरू साडी चोलो लाएर रङ्गीचङ्गीमा हिँड्नु पाएको छन्, त्यही खुसी छ। जस बोर्ड मन्दिर जानको लागि 1 दिन भए पनि फुर्सद पाएको छ, रमाइलो छ र आफ्नो श्रीमानको दीर्घायुको आयु लामो होस् भन्नको लागि गरिन्छ होइन। पहिलाको तिजमा एकदमै मौलिकता झल्किन्थ्यो होइन। पहिला आफूले भोगेको दुःखको कुराहरू सेयर हुन्थ्यो, एक्सप्रेस हुन्थ्यो, सबैजना एक ठाउँमा बसेर आफ्नो दुःख सुख बाँड्नु हुन्थ्यो भने अहिले चाहिँ एकदमै तिजमा चाहिँ भड्किलोपन एकदम धेरै देखिएको छ। अब पहिलेको नाचमा चाहिँ मादल बाँसुरीहरू देख्न पाइन्थ्यो होइन, अहिलेको नाचमा चाहिँ मात्रै देख्न पाइन्छ कि त्यो जुन हाम्रो पुरानो जुन त्यो मौलिकता छ नि त्यो चाहिँ अहिले देख्न अलिक कमै पाइन्छ। थियो आफ्नै गीत गाइन्थ्यो, घर घरमा रमाइलो गरिन्थ्यो। अब अहिले त्यस्तो छैन, त्यो सबै हरायो, संस्कृति हराउँदै गयो। तिजमा अब सबैजना आएर गीत गाएर मादल बजाएर नाचिन्थ्यो भने अहिले डेक बजाउने विकृति छ। पहिलाको हेरेर अहिलेको तिज धेरै फरक छ। हजुरआमा हजुरबाहरूले भनेअनुसार चाहिँ पहिला यसरी हुन्थ्यो, अहिले चाहिँ यस्तो भयो भन्नेमा सुन्ने नआएको छ। पहिला चाहिँ राम्रो हुन्थ्यो, अहिले पनि राम्रै छ, तर चाहिँ अहिले अलिक बढी नै विकृति छ। पानी पनि नखाएर व्रत त बसिरहेको छु, चेन्ज धेरै चेन्ज छ अहिले, लाउनेदेखि खाने लिएर धेरै परिवर्तन भएको छ। के सानोसँग जे छ जस्तो त्यसमा रमाउने गर्थ्यो महिलाहरू भने चाहिँ अहिले चाहिँ अलिकति देखावटीहरूको देखेर पनि अलिकति आफूसँग नहुँदै पनि। अब केही न्युज संक्षेपमा। रौतहटको गरुडा नगरपालिकामा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ, 1 महिला घाइते भएकी छन्। गरुडा 3 मलाहीका सरोज सहनीको खेतमा काम गर्न गएका 3 महिलाको चट्याङ लागेर मृत्यु भएको हो। 3 मध्ये 2 जना आमा छोरी हुन्। उनीहरूको उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। घाइते महिलाको उपचार भइरहेको छ। डेङ्गु लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो रोगले अहिले भयावह रूप लिएको छ। 70 जिल्लामा डेङ्गुका बिरामी देखिएका छन्। काठमाडौँ उपत्यकाका अस्पतालका शैय्या डेङ्गुका बिरामीले भरिन थालेका छन्। लक्षण देखिएर आउने अधिकांश बिरामीमा डेङ्गु पुष्टि भएको चिकित्सकहरूले बताएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मङ्गलबार 100 भन्दा बढी बिरामी उपचारका लागि गए। ज्वरो आउने, आँखाको गेडी दुख्ने, हाड जोर्नी, मांसपेशी र ढाड दुख्ने, रिङ्गाटा लाग्ने, श्वास प्रश्वासमा समस्या आउने लक्षणका कारण अस्पताल पुगेका मध्ये 90% भन्दा बढीमा डेङ्गु देखियो। अस्पतालमा 100 शैय्या रहेकामा अहिले कुनै पनि खाली छैनन्। अस्पतालले भर्ना हुनका लागि भनेर आएका बिरामीलाई नआत्तिन भनेर फर्काइदियो। अस्पतालकै चिकित्सक समेत संक्रमित भएका छन्। अस्पतालमा अहिले डेङ्गुका मात्र 22 बिरामी उपचाररत छन्। तीमध्ये 4 जनालाई आइसियुमा राखिएको छ। इमर्जेन्सीलाई चाहिँ थोरै एक्सपान्ड गरेर 2 जना राखेर अथवा भनेको चाहिँ थप बेड राखेर पनि हामीले सेवा दिइरहेको छौँ। इमर्जेन्सीमा धेरै जसो केस चाहिँ अहिले देखिएको डेङ्गुको हकमा अलमोस्ट 90% केसहरू चाहिँ इमर्जेन्सी ट्रिटमेन्ट पछाडि घर जान मिल्ने खालको केस हुन्छ। एडमिसन कम गर्नुपर्ने भएको हुनाले अहिले भएको हाम्रो इमर्जेन्सीमा जस्तै 50 जनाभन्दा बढी डेङ्गुको लक्षण भएर आउनुहुन्छ दैनिकी, र त्यो मध्ये 80% भन्दा बढी चाहिँ डेङ्गु नै पोजिटिभ आइरहेछ। डेङ्गुका बिरामी बढेको शुक्रराज ट्रपिकल अस्पतालमा मात्र होइन, पाटन अस्पतालमा दैनिक 50 देखि 60 जना बिरामीमा डेङ्गु पुष्टि हुने गरेको छ। साउनियता पाटन अस्पतालमा 620 बिरामीमा डेङ्गु देखिएको छ। अस्पतालमा अहिले 15 जना डेङ्गु संक्रमित उपचाररत छन्। वीर अस्पतालमा डेङ्गुका 4 जना बिरामी भर्ना भएकामा उपचारका लागि आउनेको संख्या दिनहुँ बढिरहेको छ।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा डेङ्गुका 11 बिरामी भर्ना भएका छन्। लक्षण देखिएर अस्पतालको आकस्मिक र बहिरङ्ग कक्षमा आउने मध्ये अधिकांशमा डेङ्गु पुष्टि भएको चिकित्सकहरूले बताएका छन्। डेङ्गुको संक्रमण काठमाडौँ उपत्यकामा मात्र सीमित छैन। स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 70 जिल्लामा संक्रमण फैलिएको छ। ललितपुर, रूपन्देही र काठमाडौँ सबैभन्दा बढी संक्रमित देखिएका जिल्ला हुन्। वैशाख यता 2550 मा डेङ्गु संक्रमण पुष्टि भएको महाशाखाको तथ्याङ्क छ। जिल्ला 68 वटा जिल्ला रिपोर्टिङ भएको छ, तर त्यसमध्ये 3टा जिल्ला सबभन्दा बढी। 3टामा भनेको एउटा ललितपुर, त्यसपछि रूपन्देही र अर्को काठमाडौँ। 3टा जिल्ला बढी देखिएको छ र त्यो 3टै सबै गरेर 2539 र 2539 भनेको तपाईँको यो 2022 को जनवरीदेखि हो। जनवरीदेखि 2539। डेङ्गु संक्रमित मध्ये यो वर्ष अहिलेसम्म 1 जनाको मृत्यु भएको छ। 3 वर्ष अघि डेङ्गुले महामारीको रूप लिँदा करिब 18,000 संक्रमित भएका थिए भने 3 जनाको ज्यान गएको थियो। क्यामेरामा योगेश लामाका साथ अमृत केसीको रिपोर्ट। मोबाइलको सिम कार्ड र त्यसको नम्बर फोनमा कुराकानी गर्न मात्र काम लाग्दैन। अहिले त यो विभिन्न सामाजिक सञ्जालका खाता खोल्नदेखि बैंकिङ कारोबारसम्म प्रयोग हुन्छन्। तर नेपाल टेलिकम र एनसेलले एउटा ग्राहकले प्रयोग गर्ने सिम केही समय निष्क्रिय भएको पाइए नयाँ ग्राहकलाई दिन थालेपछि धेरै समस्या देखिन थालेका छन्। खासगरी पुराना ग्राहकले निकै ठुलो हैरानी बेहोरिरहेका छन्। म अहिले अध्ययनको सिलसिलामा देश बाहिर छु। विगत 7 वर्षदेखि मैले प्रयोग गर्दै आएको नेपाल टेलिकमको सिम कार्ड अर्कै व्यक्तिलाई बेचिसकेको कुरा नेपाल पुगेर आफ्नो सिम नखोल्दा मात्रै थाहा पाएँ। अहिले पनि मेरा कति आफन्तले त्यही पुरानै सिममा कल गर्छन्। मेरो वित्तीय कारोबार हुने संस्थामा पुरानै नम्बर राखिएको हुँदा परिवर्तन गर्न झन्झट भयो। गैर सरकारी क्षेत्रमा आबद्ध भएको हुँदा म विभिन्न देश गइरहनुपर्छ। पछिल्लो 1 वर्ष नेपालमा बस्न सकिनँ। मैले प्रयोग गर्ने एनसेलको सिम अर्कैले लिइसकेछ, जबकि त्यही नम्बरमा मेरो बैंकको सम्पूर्ण जानकारी जान्छ। फेसबुक त्यही नम्बरबाट खुल्छ। ओटिपी कोडबाट मेरो एकाउन्ट खोल्ने प्रयास भएको छ। म हैरान भइसकेँ। यी त केही प्रतिनिधि अनुभव मात्र हुन्। आफूले प्रयोग गरिरहेको सिम केही समय नचलाउँदा ग्राहकले खेप्नु परेका हैरानीका। टेलिफोन सेवा प्रदायक कम्पनी नेपाल टेलिकम र एनसेलले पुराना प्रयोगकर्ताले लामो समय सिम नचलाए अरूलाई दिन्छन्। यसको झमेला भने ग्राहकले खेप्नुपर्छ। यति मात्र होइन, वित्तीय र साइबर सुरक्षामा पनि यसले चुनौती थपेको छ। तर सीमित अङ्क भएका कारण लामो समय प्रयोग नभएका त्यस्ता सिम नयाँ ग्राहकलाई दिनु परेको ती कम्पनीको भनाइ छ। हामीले पोस्टपेडको हकमा चाहिँ बिल हुन छोडेको 1 वर्ष पछि चाहिँ रिइस्यु गर्ने गरेका छौँ। अब त्यसमा समस्या आएको भने त्यति हामीले खासै सुनेको छैन। अब हाम्रो पोस्टपेडको चाहिँ यो नम्बरहरू पनि अलिकति धेरैले रुचाउने भएकोले र हामीसँग लिमिटेड नम्बर रेन्ज पनि भएको भएर हामीले यो रियुजहरू रिइस्युहरू गरिरह्यो ताकि सबै ग्राहकलाई जसको रिक्वायरमेन्ट हुन्छ, जसको चाहना हुन्छ उहाँहरूलाई सम्भव भएसम्म हामी यो पोस्टपेडको नम्बरहरू उपलब्ध गराउनलाई पछिसम्म रहिरहोस् भन्ने हाम्रो चाहिँ ध्येय हो। एनटिसी र एनसेलले प्रिपेड 2 वर्ष र पोस्टपेड 1 वर्ष नचलाए त्यो नम्बरको सिम अरू ग्राहकलाई दिन्छन्। नेपाल दूरसञ्चार प्राधिकरणले 2071 चैत 2 गते 6 महिनासम्म प्रयोगबिन सिम कार्डलाई सेवा प्रदायकले निष्क्रिय गर्न सक्ने व्यवस्था गरेको थियो। पछि 2077 भदौमा उक्त व्यवस्थामा थप परिमार्जन गर्दै 1 वर्षसम्म निष्क्रिय सिम कार्ड बेच्न नपाइने र सो समय पुगेपछि भने सेवा प्रदायकले बेच्न सक्ने व्यवस्था गरियो। यही व्यवस्था अहिले अनेक जोखिमको कारक बनेको छ। यस्तो भयो, हामी कहाँ ब्याङ्कर्सहरूले पनि कुरा ल्याएको हो, कतिपय कन्ज्युमरहरूले पनि हाम्रो सिम चाहिँ एकताल लिएपछि खारेज हुनुहुन्न भन्ने आएको हो। जेन्युनली केही प्रतिशत मान्छेलाई अप्ठ्यारो परे पनि हो, तर लामो समयसम्म अनयुज, प्रयोगै नगर्ने गरी अनयुज, स्थायी रूपले विदेश जाने, अस्थायी रूपले यहाँ आउने मान्छेले सिम लिएर जाने, ती सिमहरूलाई अनन्तकालसम्म राख्दाखेरि त राज्यको एउटा रिसोर्स वेस्ट हुने भयो। त्यसलाई एउटा नियमको दायरामा ल्याएर अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार निश्चित समयपछि डिएक्टिभेट हुने, नचल्ने र त्यसको 6 महिनापछि पनि त्यसको ओनरले त्यो खोजेन भने त्यो अरूलाई एलोकेट गर्न सक्ने भन्ने हिसाबले नियम आएको हो। हाल नेपाल टेलिकमका 2 करोड 17 लाख प्रयोगकर्ता मध्ये 5 लाखले एक पटक प्रयोग भइसकेका सिम कार्ड लिएका छन् भने 1 करोड 68 लाख ग्राहक भएको एनसेलले भने कति व्यक्तिले पुरानो सिम प्रयोग गर्छन् भन्ने एकिन तथ्याङ्क दिन चाहेन। तर सम्बन्धित ग्राहकको जानकारी वा अनुमति बिनै सेवा प्रदायकले सिम अर्कैलाई बेचिदिँदा
त्यसको मूल्य भने उपभोक्ताले चुकाउनु परिरहेको छ। क्यामेरामा एमा थापा र साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, काठमाडौँ। सरकारले केही विलासी वस्तुको आयातमा लगाइएको प्रतिबन्धको अवधि बढाएको छ। सबै प्रकारका मदिरा, जीप, कार र भ्यान, 300 अमेरिकी डलर माथिका स्मार्टफोन र 150 सीसी माथिका मोटरसाइकलको आयातमा लगाइएको प्रतिबन्धको अवधि असोज 28 गतेसम्म बढाइएको हो। विदेशी मुद्राको सिन्चिती घटेर अर्थतन्त्रमै समस्या पर्ने स्थिति आएपछि नेपाल राष्ट्र ब्याङ्कको सुझावमा सरकारले विलासी वस्तुको आयातमा वैशाख 13 देखि प्रतिबन्ध लगाएको थियो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गरी 4 वस्तुको आयातमा लगाइएको प्रतिबन्ध असोज 28 सम्म कायम रहने जनाएको छ। रङ्गीन टिभी, सबै प्रकारका खेलौना, कुरमुरे, कुरकुरे, लेज लगायत वस्तुको आयातमा लगाइएको प्रतिबन्ध भने फुकुवा गरिएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्नपार्कमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। विद्युतीय सवारी साधनको प्रयोगलाई बढ़ावा दिई विद्युतको खपत बढाउने उद्देश्यले चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले अहिले देशका विभिन्न स्थानमा 51वटा चार्जिङ स्टेसन स्थापनाका लागि काम गरिरहेको छ। निजी क्षेत्रबाट करिब 100वटा चार्जिङ स्टेसन सञ्चालनमा छन्, तर निजी क्षेत्रले सञ्चालनमा ल्याएका चार्जिङ स्टेसनमा सवारी साधन चार्ज गर्दा महँगो शुल्क तिर्नुपर्छ। प्राधिकरणले आफूले लिएभन्दा बढीमा 20% मात्र शुल्क लिन पाउने गरी निजी चार्जिङ स्टेसनको अनुगमन गर्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। विगतको कहाली लाग्दो लोड सेडिङबाट बाहिर आएर मात्र होइन, विद्युत उत्पादन निरन्तर बढ्न थालेको, ठूला प्रसारण लाइनको निर्माण कार्य अघि बढेको, विद्युत निर्यातको आँकडा पनि क्रमशः उकालो लागेको लगायतका कारण जलविद्युतले आशा गर्ने ठाउँ दिएको छ। त्यसमाथि दशकौंदेखि सपनाका रूपमा रहँदै आएका ठूला विद्युत आयोजनाले पनि उत्साह जगाउँदैछन्। वर्षौंदेखि स्वार्थ समूहले फुटबल बनाएको बुढी गण्डकी जलविद्युत आयोजनाको लगानी मोडालिटी तयार पारेर यसै वर्ष ठेक्का सुरु गर्ने सरकारको तयारी छ। काठमाडौँ र यस वरपरको विद्युत माग धान्नका लागि यो आयोजना अत्यावश्यक मानिएको छ। पश्चिमको गौरव पश्चिम सेती जलाशययुक्त आयोजना पनि अघि बढ्ने छाँट देखिएको छ। सेतीमा 1200 मेगावाट जडित क्षमताका 2 आयोजना भारतीयसँग संयुक्त कम्पनी बनाएर निर्माण गर्ने योजना अगाडि बढेको छ भने 2 दशकदेखि व्यग्र प्रतीक्षा गरिएको 900 मेगावाटको माथिल्लो कर्णाली पनि अब गति लिने देखिएको छ। बङ्गलादेशमा विद्युत बेच्ने वातावरण तयार बन्न थालेपछि यो आयोजनामा लगानी जुटाउन सहज हुने भएको हो। पूर्वको अरुण नदीमा ठूला आयोजनाको निर्माणले गति लिएको छ। व्यापक मात्रामा नवीकरणीय ऊर्जाको खपत बढाउने नीति लिएको भारत नेपालको जलस्रोतबाट स्वच्छ ऊर्जाको उपलब्धता बढाउन प्रयासरत देखिएको छ। 66 वर्ष अघि नै पहिचान भएको पञ्चेश्वर बहुद्देश्य आयोजना अघि बढाउन भारत सरकार अहिले आएर तत्पर देखिन थालेको छ। 6500 मेगावाटको यो आयोजना बन्ला नबन्ला यसले पनि ऊर्जा क्षेत्रमा सकारात्मक सन्देश भने दिएको छ। विद्युत प्राधिकरणका अनुसार अहिले 3 वर्षभित्र सम्पन्न हुने गरी 3200 मेगावाट क्षमताका 131 आयोजना निर्माणाधीन छन्। अरू थुप्रै आयोजना पिपिएको प्रतीक्षामा छन्। प्राधिकरणले यसै आर्थिक वर्षदेखि 1000 मेगावाट विद्युत बेचेर बिजुलीको खुद निर्यातकर्ता देश बन्ने घोषणा नै गरिसकेको छ। हामीले गरेको अहिलेसम्मको पिपिए र अहिलेसम्मको कन्स्ट्रक्सनको ट्रेन्ड हेर्ने हो भने यो वर्ष नै करिब 700-800 मेगावाट रन अफ रिभर प्रोजेक्टले नै हाम्रो ड्राई सिजनलाई पुग्ने अवस्था पनि छ। रन अफ रिभर वेट सिजनको इनर्जी हामीले त्यसरी राम्रोसँग अहिलेको अवस्थामा बेच्न सक्दाखेरि यसपालि नै हामी नेट एक्सपोर्टरमा हुन्छ। बङ्गलादेशले यसअघि नै सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट विद्युत किन्ने योजना अघि सारेको थियो। 683 मेगावाटको जलाशययुक्त सुनकोशी तेस्रो जलविद्युत आयोजना नेपाल र बङ्गलादेशको संयुक्त लगानीमा बनाउने समझदारी भइसकेको छ। बङ्गलादेशले 1720 मेगावाटको खिम्ती शिवालयमा पनि लगानी गर्न चासो देखाएको भनिएको छ। यी घटनाक्रमले प्राकृतिक स्रोतको उपयोग गरेर धनी हुने निकै पुरानो अभिलाषा पूरा होला कि भनेर आशा जगाएको छ। स्वयं ऊर्जा मन्त्रीले आइतबार पत्रकार सम्मेलन नै गरेर यही बताएकी छिन्। BBIN भनेर छ हामीसित, भुटान, बङ्गलादेश, इन्डिया, नेपाल भनेर पहिले नै भएको
त्यसलाई चाहिँ ऊर्जाको क्षेत्रबाट चाहिँ हामीले त्यसलाई सक्रिय पार्न खोजेछौँ र अब बङ्गलादेशसम्म पनि भारत र बङ्गलादेशसम्म विद्युतीय व्यापार सुरु हुन लागेको कुरा चाहिँ मलाई लाग्छ यो बेलाको 1 वर्षको चाहिँ मैले उपलब्धिको रूपमा ल्याएको छु। 27 मेगावाटको दोर्दी खोला जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएपछि परीक्षण उत्पादन थालेपछि नेपालको विद्युत उत्पादन क्षमता 2296 मेगावाट पुगेको छ। प्रति व्यक्ति वार्षिक विद्युत खपत पनि 325 युनिटबाट बढेर 351 युनिट पुगेको छ। एमसीसी सम्झौता कार्यान्वयनमा आएपछि ठूलो क्षमताको सीमापार विद्युत प्रसारण लाइनको सञ्जाल निर्माणले गति लिन थालेको छ। 66 केबी भन्दा माथिका झन्डै 5100 सर्किट किलोमिटर विद्युत प्रसारण लाइन निर्माण भइसकेको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हिजो आज जुम्ला स्याउमय भएको छ। जुम्लाको स्याउ पछिल्लो समय अत्यधिक बिक्री हुन थालेपछि अन्य पेसा छोडेर जुम्लावासी व्यावसायिक स्याउ खेतीमा लागेका छन्। पहिले परम्परागत तरिकाले स्याउ खेती गरेर जीविका चलाउँदै आएका जुम्लावासी अहिले स्याउबाटै मनज्ञ आम्दानी गर्न थालेका छन्। जुम्ला गुठीचौरका मिन भण्डारीका परिवारले 2 वर्ष अघि 18 हेक्टर जमिनमा 37,000 फुजी जातका स्याउ रोपेका थिए। गुठीचौर एग्रो फर्म दर्ता गरेर व्यावसायिक खेती थालेका उनीहरूले जुम्लामै सबैभन्दा ठूलो बगैँचा बनाएका छन्। करिब 22 करोड लगानीमा सुरु गरिएको बगैँचामा अहिले रहर लाग्दा स्याउ फलेका छन्। यो वर्ष मात्रै बगैँचामा 1000 क्विन्टल स्याउ फल्ने अनुमान छ। हाम्रो 18 हेक्टर जमिनमा लगाएका छौँ। 37,000 बिरुवा छ र जम्मा हाम्रो 32 जना स्थायी कर्मचारी छन् र 50 जना आदि आजको दिनमा अर्को ब्लकमा हाम्रो काम गर्ने मान्छे छन् र यो फर्म निर्माणको लागि हाम्रो अन्दाजी 20 करोडदेखि माथिको लागतको अनुमान छ। गाउँमा स्याउ खेती फस्टाउन थालेपछि सिन्जा गाउँपालिकाका महेन्द्र शाहीले पनि सबै जग्गामा स्याउ लगाएका छन्। अन्य बाली लगाएर 6 महिना पनि खान नपुग्ने उनको परिवार स्याउबाट भएको आम्दानीले राम्रैसँग चलेको छ। उनको गाउँबाट मात्रै वार्षिक 20 लाख भन्दा बढीको स्याउ बिक्री हुन थालेको छ। स्याउ खेतीतिर आकर्षित भएदेखि स्याउको उब्जनीबाट वर्षेनी एउटा किसानले मिनिमम 2 देखि 3 लाख रुपियाँ आम्दानी गरिरहेको हुँदा जसको कारणले गर्दा त्यसमध्येको केही रकम खर्चेर वर्षभरि पुग्ने चामल किनेर आफ्नो चाहिँ जीविकोपार्जन गर्न सहज भएका छन्। यो हाम्रो गाउँमा म लगायत अन्य चाहिँ 25-30 जना किसानहरूले यो चोटि लगभग हाम्रो 20 देखि 30 लाखको स्याउ यो गाउँबाट मात्रै बिक्री हुन्छ होला जस्तो मलाई लागिरहेछ। जुम्लाका 8वटै स्थानीय तहका 4000 हेक्टर जमिनमा स्याउ खेती गरिएको छ। एक घर एक बगैँचा अभियान मार्फत 12,000 घरधुरीमा करिब 14,000 स्याउका बगैँचा बनिसकेका छन्। गत वर्ष 12,000 मेट्रिक टन स्याउ फलेको जुम्लामा यस वर्ष 18,000 मेट्रिक टन फल्ने अनुमान गरिएको छ। सामान्यतया अब 20-25 बोर्डदेखि लिएर मैले अघि भनिहालेँ 40,000 बोर्डसम्म कृषकहरूले लगाएका छन्। नलगाएको घर परिवार नै छैन। त्यो हिसाबले व्यावसायिक हिसाबले जाँदाखेरि झन्डै 8-10 हजार बगैँचाहरू इस्टाब्लिस भइसकेका छन् जुम्लामा। 4-5 वर्ष पहिले जुम्लामा खानका लागि मात्रै एउटा घरमा 2-4 स्याउका बोट हुन्थे। जुम्लावासी देशका विभिन्न सहरहरू र भारततिर कामको खोजीमा भौतारिने गर्थे। तर अहिले अधिकांशले स्याउ खेतीलाई नै मुख्य पेसा बनाएका छन्। व्यावसायिक रूपमा खेती थालेका उनीहरू पछिल्ला वर्षहरूमा आर्थिक हिसाबले समेत मजबुत बन्न थालेका छन्। ग्यालेक्सी फोकेका लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज 4 खेल हुँदैछन्। 4वटै खेल नेपाली समयअनुसार मध्यराति सुरु हुनेछन्। राति 12:15 बजे क्रिस्टल प्यालेस र ब्रेन्टफोर्ड तथा फुलह्याम र ब्राइटनले प्रतिस्पर्धा गर्नेछन्। लिगका 4 खेल सकिँदा 1 खेल मात्रै जितेको क्रिस्टल प्यालेस, ब्रेन्टफोर्ड र फुलह्याम दोस्रो जितको खोजीमा छन्। ब्राइटन भने आफ्नो अपराजित यात्रा कायमै राख्न चाहन्छ। 4 खेल मध्ये 3मा जित र 1 बराबरी खेलेको ब्राइटन 10 अङ्क जोडेर तालिकाको चौथो स्थानमा छ। आज राति नै 12:30 बजे साउथह्याम्पटन र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ। अर्को खेलमा लिड्स युनाइटेड र एभर्टन भिड्दैछन्। खराब सुरुवात गरेको एभर्टन पहिलो जितको खोजीमा छ। उता इटालियन सिरिएमा आज 3 खेल हुँदैछन्। नेपालले निर्णायक खेल जितेर केन्या विरुद्धको T20 श्रृङ्खला आफ्नो पक्षमा पारेको छ। अन्तिम खेलमा नेपालले आज केन्यालाई 31 रनले हरायो। 5 खेलको श्रृङ्खला नेपालले
3-2ले जितेको छ। केन्याको घरेलु मैदानमा नेपालले पहिलो पटक श्रृङ्खला जितेको हो। 5 खेलको श्रृङ्खलामा नेपाल र केन्या दुवैले 2-2 खेल जितेका थिए। श्रृङ्खला आफ्नो पक्षमा पार्न मङ्गलबारको खेल जित्नै पर्ने दबाब दुवैमाथि थियो। नेपालले टस जितेर पहिले ब्याटिङ गर्यो। अघिल्लो खेलमा लज्जास्पद ब्याटिङ गरेको नेपालले मङ्गलबार सुधारेको प्रदर्शन गर्यो। 20 ओभरमा 7 विकेट गुमाउँदै 175 रन बनायो। ज्ञानेन्द्र मल्ल र अर्जुन साउदले ओपनिङमा राम्रो सुरुवात गरे। यी दुईले पहिलो विकेटका लागि 65 रनको साझेदारी गरे। अर्जुन 29 रनमा आउट भए। ज्ञानेन्द्रले अर्धशतकीय पारी खेले। उनले 44 बलमा 59 रन बनाए। T20 अन्तर्राष्ट्रियमा उनको यो दोस्रो अर्धशतक हो। उनले पछिल्लो पटक सन् 2019 को जुलाईमा अर्धशतक बनाएका थिए। रोहित पौडेलले आक्रामक ब्याटिङ गरे। उनले 25 बलमा 7 चौका सहित 47 रन बनाए। पवन सराफ, मोहम्मद आदिल आलम र विवेक यादवले भने दोहोरो अङ्कको रन जोड्न सकेनन्। केन्याका बिरज पटेल र नेहेमेन ओडियाम्बोले 2-2 विकेट लिए। जवाफमा 176 रनको लक्ष्य पछ्याएको केन्या 20 ओभरमा 7 विकेट गुमाउँदै 144 रनमा समेटियो। नेहेम्या ओडियाम्बोले सर्वाधिक 37 रन बनाए। कप्तान सन्दीप लामिछाने र बसिर अहमदले 2-2 विकेट लिए। केन्या भ्रमणको मुख्य लक्ष्य T20 अन्तर्राष्ट्रिय वरियतामा सुधार गर्नु हो, तर लक्ष्य पूरा हुन सकेन। खेलाडीहरूको प्रदर्शन पनि सोचे जस्तो हुन सकेन। नेपालले सोमबार 101 रनको लक्ष्य समेत पूरा गर्न सकेन। टिममा नयाँ खेलाडी पनि जम्न सकेनन्। अर्जुनले भने क्षमता देखाए। टोलीमा पुनरागमन गरेका ज्ञानेन्द्रले केही हदसम्म आफूलाई प्रमाणित गरे। बलिङ चुस्त नै रह्यो। कप्तान सन्दीप सर्वाधिक विकेट लिएर श्रृङ्खलाको उत्कृष्ट खेलाडी चुनिए। ब्याटिङमा धेरै सुधार गर्नुपर्ने यो श्रृङ्खलाबाट पनि देखिएको छ। श्रृङ्खला जिते पनि वरियतामा 30औं स्थानमा रहेको केन्यासँग 2 हार नेपाललाई घातक हुन सक्छ। सन् 2024 को T20 विश्वकपमा वरियताको 12औं स्थानसम्म रहने राष्ट्र सिधै छनौट हुने नियम छ। यो अवसर नेपालले गुमाउने सम्भावना बढेको छ। नेपाल अहिले वरियतामा 15औं स्थानमा छ। अब 3 महिना नेपालले T20 खेल्ने तालिका छैन। वरियतामा आफूभन्दा माथिका राष्ट्रले हारेमा नेपालको वरियता बढ्ने झिनो आशा छ। नेपालले केन्यासँग अब 3 खेलको एकदिवसीय श्रृङ्खला खेल्नेछ। सन्दीप भने खेल्ने छैनन्। CPL खेल्न उनी वेस्ट इन्डिज जाने भएकाले कप्तानको जिम्मेवारी रोहितले सम्हाल्नेछन्। हामी ग्यालेक्सी न्युज आवरका अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। महाभियोग समिति समक्ष निलम्बित प्रधान न्यायाधीश राणाको बयान भोलि। 21 आरोपको प्रतिवाद गर्ने चुनौती। देशभर आज हरितालिका तीजको उल्लास। भगवान शिवको उपासना र नाचगान। पशुपतिनाथमा 4 लाख भक्तजन। डेङ्गु प्रकोपका कारण अस्पताल भरिन थाले। ज्वरो आएर जचाउने मध्ये 90%मा देखियो संक्रमण। वैशाख यता 2500 भन्दा बढी बिरामी। इराकका शक्तिशाली नेता अल सद्राले राजनीतिबाट सन्यास लिएपछि तनाव। राजधानी बगदादमा भएको हिंसामा 30 जनाको ज्यान गयो। र केन्या विरुद्धको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला नेपालले 3-2ले जित्यो। निर्णायक खेलमा 31 रनले विजयी। म्यान अफ द सिरिज बनेका कप्तान लामिछाने 1 दिवसीय नखेल्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.